नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेकपा एमालेको महाधिवेशन जति जति नजिकै छ, पार्टीभित्रका समीकरणमा पनि तीव्र बदलावका सङ्केत देखिएका छन्। केही दिन अघिसम्म सर्वसम्मतिबाटै महाधिवेशन सम्पन्न गर्ने तयारीका विपरीत अहिले विभिन्न पदका लागि धेरै आकाङ्क्षी देखिन थालेका छन्। यति मात्र होइन, प्रतिस्पर्धा भइहाले ओली पक्ष र असन्तुष्ट 10 स्थायी समिति सदस्यको समूहबीच प्रतिस्पर्धा हुने अनुमान पनि गलत हुने देखिँदैछ। ओली पक्षका असन्तुष्टहरू, पूर्व माओवादी र 10 बुँदे पक्षधर समूह एक कितामा उभिने प्रयास सुरु भएको छ। आज हामी एमाले महाधिवेशनको सरगर्मीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ एमाले नेता पृथ्वी सुब्बा गुरुङ। स्वागत छ यहाँलाई। धन्यवाद। अब एमालेमा जो सर्वसम्मतिको छनक देखिएको थियो त्यो चाहिँ ठ्याक्कै उल्टो हुने भयो, प्रतिस्पर्धा तीव्र हुने देखियो हो। त्यो अध्याय टुङ्गिया छैन, सर्वसम्मतिकै सम्भावना छ। त्यो त 11 गतेसम्म हुन्छ। तर ओलीजीले आज के भन्नुभयो भने सबैलाई प्रतिस्पर्धाको बाटो खुल्ला छ, सहमतिका लागि आग्रह गरे करकाप हुन्छ, त्यो म गर्दैन, पदाधिकारी र केन्द्रीय सदस्यमा सहमतिका लागि दबाब दिन्न भनेपछि त अब त सुरु भएन प्रतिस्पर्धा। त्यो कुन सन्दर्भ भन्नुभयो? हामीले त हाम्रो पदाधिकारीहरू जो छौँ हामी, खास गरिकन महासचिव, उपाध्यक्षहरू, हामी सचिवहरू, उपमहासचिव पनि, हामी सबैको एकमुखले जोडबल के छ भने यो सहमतिको विकल्प छैन। सबभन्दा उपयुक्त विकल्प भनेको सहमति हो, होइन? अहिले पार्टी आज चाहिँ जुन चुनौतीको बिचमा खडा भएको छ, उभिएको छ, त्यो चुनौतीको सामना गर्ने र आगामी चुनौतीहरूलाई पनि पराजित गर्न सक्ने ढङ्गले सामना गरेर चाहिँ त्यो चुनौतीमाथि विजय प्राप्त गर्न सक्ने स्थिति बनाउने हो भनेदेखि एउटा मास साइकोलोजी निर्माण गर्नुपर्ने छ कि नेकपा एमाले आज एकताबद्ध छ, एकीकृत छ। अनि त्यो चाहिँ मार्गभन्दा अहिले लिग बाहिर जाने चाहिँ अहिले हामीलाई इजाजत कसैलाई छैन। साह्रै धेरै दिक्क भावला उहाँलाई यति धेरै चाहिँ तपाईँको भिड लागेको छ त्यहाँ, होइन? त्यस कारणले सबै जस्ता पनि मान्छेले चाहिँ तपाईँको म चाहिँ उठ्छु भनेर भनिराखेको छ, होइन? 400-500 जना त उहाँको कानमा चाहिँ उहाँको कानमा म उठ्छु, मेरो नाम चाहिँ के अरे केन्द्रीय कमिटीमा समावेश गरिदिनुहोस् भनेर भन्नेहरूको चाहिँ 400 जना त कटिसक्यो भन्दा हुन्थ्यो उहाँले हिजो मैले भेट्दाखेरि। त्यो दिगदारीको बिचमा पनि उहाँले भन्नुभयो होला। तर त्यसको बावजुद पनि सहमतिको प्रयास चाहिँ ढोका बन्द गरिरहेन। तर ढोका त अध्यक्षको प्रतिस्पर्धामा त एक खालले बन्द भइसक्यो नि। भीम रावलजीले उम्मेदवारी घोषणा गरिसक्नु भयो। त्यो पनि अब हामी सबैको आज पनि मिटिङमा छलफल भयो, होइन? केही साथीहरूले प्रस्ताव राख्नुभयो, यो अध्यक्षलाई चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत बनाऊ, रावलजीले पनि फिर्ता लिनुहोस्, आफ्नो सहमतिको बाटोमा जाउँ, होइन भनेर आज पनि कुरो उठ्यो। रावलजीले के भन्नुभयो? अनि रावलजीले त्यसमा चाहिँ अहिले तत्कालीन जे भने पनि त्यो त्यहाँ भन्ने कुरा र त्यहाँ वाद प्रतिवाद गर्ने कुरा, पक्ष विपक्ष हुने कुरा, होइन? र भोलिको कुरा हामीहरूको प्रयत्न कतिको चाहिँ सफल हुन्छ त्यसमा पनि भर पर्छ। भनेपछि भीम रावलजीको पनि यो बार्गेनिङ हो, त्यसरी बुझ्न सकिन्छ? बार्गेनिङ चाहिँ हो भन्ने लाग्दैन मलाई। तर उहाँको आफ्नो स्वभाव छ नि, अलिकति चाँडै तातिहाल्ने, होइन? अब प्रकृतिको नियम हो, चाँडै तात्नेहरू चाहिँ चाँडै सेलाउँछन् पनि, होइन? तर यसो भनेर मैले चाहिँ उहाँले चाहिँ निकालिहाल्नुहुन्छ भन्ने होइन। सकभर चाहिँ उहाँले किन देखाउनु पऱ्यो त त्यो के अरे म चाहिँ अध्यक्षको क्यान्डिडेट भनेर देखाउनु पऱ्यो होइन नि? देखाएर के हुन्छ र? आफू तपाईँको पोलिटिकल्ली उहाँलाई त्यति राम्रो हुँदैन, इन्डिभिजुअली राम्रो छैन नि आजको दिनमा। इभेन चाहिँ उहाँसँगै चाहिँ तपाईँको के अरे बस्नुभएका साथीहरू कसैको पनि सहमति छैन उहाँले चाहिँ त्यो गरेकोमा। यो राम्रो भएन, यो अपरिपक्व भयो। आजको चाहिँ हामी सबैको चाहना यो होइन, पार्टीको चाहना यो होइन, प्रतिनिधिहरूको चाहना त्यो छैन, जनताको चाहना त्यो छैन भन्ने छ नि सबैको। तपाईँले भने जस्तो जति चाँडै तात्छ, जति चाँडै चाहन्छ त्यति चाँडै सेलाउँछ भने जस्तै भीम रावलजीको उम्मेदवारी फिर्ता हुन्छ भोटिङभन्दा केही समय अगाडि भए पनि? होइन, त्यो त मैले अहिले भन्न सक्दिनँ, होइन? तर त्यसको लागि हामी प्रयत्न गर्छौँ भनेको। तर डेमोक्रेटिक कल्चरमा पार्टीभित्रको लोकतान्त्रिक प्रतिस्पर्धामा त यो त ठिकै त होला नि, होइन? अनि त्यो त हामीले अरूलाई भन्दाखेरि चाहिँ केपीओलीलाई जे गर्दाखेरि सुख छैन क्या यो मुलुकमा। केपीओलीलाई समृद्धि चाहिँ अभियानमा चाहिँ हिँड्दाखेरि पनि सुख छैन, होइन? म चाहिँ तपाईँको के अरे पार्टी बलियो बनाउँछु भने एकता गर्दाखेरि सुख छैन, कहीँ पनि सुख दिएन नि उहाँलाई। त्यस कारण उहाँलाई त चाहिँ त्यो सर्वसम्मत भयो भने यसले चाहिँ तपाईँको पेरेर निरङ्कुशता लादेर सर्वसम्मत बने आफू भनिहाल्छ यो दुनियाँमा। तर आजको हाम्रो अवश्य त त्यही हो। फेरि अहिले चाहिँ हाम्रो पार्टीमा अब चाहिँ कमान्डर धेरै छैन, एउटा मात्रै हो। हिजो 2-3वटा कमान्डर भएको हुनाले कमान्डर पछिको चाहिँ के अरे कमान्ड जान्छ नि त, निर्देशन जान्छ नि, डाइरेक्सन जान्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो चाहिँ समस्या त्यहाँ भएर छ नि त।
हाम्रो यत्रो चाहिँ के अरे 64% लगभग चाहिँ के अरे बहुमत प्राप्त भएको पार्टीले सफलतापूर्वक चाहिँ तपाईँको काम गर्न पाएन, एकदम फ्री ह्यान्डले चाहिँ काम गर्न पाएन, फुकेर काम गर्न पाएन होइन। त्यो प्रधानमन्त्रीले, त्यो सरकारले, त्यो भइरहेको चाहिँ तपाईँ सबै सरकार पनि गिर्ने काम भयो। त्यो के हुँदो रहेछ भनेदेखि लेनिनको एउटा भनाइमा कोट के अरे नेपोलियनको एउटा भनाइमा कोट गर्न चाहन्छु। उसले के भनेको छ भनेदेखि टु ब्याड जनरल्स क्यान डज one bad general can does better than two good generals भनेको छ क्या। दुईटा असल जनरलले भन्दा एउटा खराब जनरलले राम्रो काम गर्छ भन्छ। त्यो भने के भनेदेखि एउटा मात्रै भएपछि त कमान्ड एउटै हुन्छ नि, अनि आफ्नो सकल दर्जा भयो, आफ्नो चाहिँ सबैलाई त्यो लडाइँमा चाहिँ साह्रै ठुलो महत्त्वपूर्ण विषय रहेछ क्या। कमान्ड, केन्द्रीयता होइन, केन्द्रीकरण, एकै ठाउँबाट मात्रै निर्देशन जाने, त्यसको चाहिँ अहिले चाहिँ तपाईँको हिजोको चाहिँ स्थिति र आजको स्थिति एक केपीले एउटै कमान्ड हुँदाखेरि के देख्यो भनेदेखि एकै दिनमा चाहिँ एकै दिनमा वडा अधिवेशन गर्ने भयो, वडा सम्पन्न गर्यो। त्यो त डिक्टेटरसिप भयो नि? होइन, डिक्टेटरसिप होइन, त्यो एकै दिनमा चाहिँ के अरे वडा अधिवेशन गर्यो। त्यो त केपी ओली सबै ठाउँमा गएर चाहिँ यसो गर फलाना बनाऊ भने होइन। त्यहाँको चाहिँ कार्यकर्ताले त्यसलाई चाहिँ अबे गरे क्या। अनि एकै दिनमा पालिका सक्दियो। यो प्रतिनिधिहरू चाहिँ तपाईँको सकभर चाहिँ सर्वसम्मत गर, नसके चुनाव गर। ठिक छ, अब तपाईँले एकै दिनमा गर भन्न सक्यो। केपी ओलीजी एक मात्र कमान्डर हुनुभयो, अब निर्विकल्प कमान्डर हुनुभयो भनिरहँदाखेरि चाहिँ पहिलाका प्रभावशाली शीर्ष नेताहरूले छाडिसकेपछि, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमले छाडिसकेपछि कमजोर पार्टीको कमजोर एउटा कमान्डर मात्रै हुनुभयो कि राम्रै बलियो कमान्डर हो? होइन होइन होइन, त्यो बिग्रिएको भत्किएको विसङ्गति युक्त चाहिँ ती चाहिँ तपाईँको दायाँ बायाँका कमान्डरहरू चाहिँ हिँडेपछि हाम्रो पार्टी कमान्डको हिसाबले चुस्त दुरुस्त भयो, एउटै कमान्ड भयो। अहिले यो पछाडिको घटनाक्रमले हेर्नुहोस् न, विधान महाधिवेशन कसैले कल्पना गरिरहेको थिएन यति धेरै चाहिँ भव्य, यति धेरै विशाल र सन्देशमूलक हुन्छ भनेर। होइन, तर पार्टी त कमजोर छ। पहिलाको एमाले जस्तो त छैन। त्यत्रो 2/3 नजिकको सरकार ढल्यो, केन्द्रीय सरकारबाट बढारिनु पर्यो, प्रदेश सरकारहरूबाट बढारिनु पर्यो। एमाले त यो खालको अवस्थामा आउनु त केपी ओलीजीकै गलत नेतृत्वका कारण होला नि त? होइन, त्यो एउटालाई मात्रै दोष दिन मिल्दैन, किनभने हामीले त केपी ओलीले त केसम्म भनेन, प्रचण्डलाई आफूसरको अध्यक्ष दिएको, जबकि त्यो बेला चाहिँ कहाँको चाहिँ एमाले, कहाँको माओवादी, कहाँको प्रचण्ड, कहाँको केपी ओली, देश दुनियाँले विश्वास गरेर पत्याएको केपी ओली, एउटा चाहिँ तपाईँको के अरे युद्ध अपराधीको रूपमा चाहिँ मान्छेले चिन्हित गरेर चाहिँ अविश्वास गरेको चाहिँ के अरे प्रचण्ड, उहाँलाई अफुसराको चाहिँ तपाईँको के अरे अध्यक्ष बनाउने कुरामा चाहिँ केपी ओलीले चाहिँ गरे। केपी ओली कहाँ दोष छ? तर व्यवस्थापन सुन्नु न, मूल नेतृत्वले व्यवस्थापन गर्नु नै माधव नेपालजीलाई चाहिँ मै छोराको चाहिँ अध्यक्ष दिन्छु भनेर चाहिँ भनेको, मैले प्रस्ताव गर्ने त मै हुँ। त्यो कुरा उहाँले सहमत गरेर चाहिँ मान्छे जानु पनि होइन, म पत्लोलु होइन भन्नु, पहिले चाहिँ त्यो पावर सेयरिङको कुरा गर्ने मान्छेले त्यो कसैको डिजाइनमा यो सब भइरहेछ नि। होइन, मेरो एउटा प्रश्न, मूल नेतृत्वले नेताहरूलाई व्यवस्थापन गर्न नसक्नु पनि कमजोरी हो। तपाईँले भने जस्तो प्रचण्डलाई त्यति धेरै विश्वास गरेर अधिकार दिने भन्ने कुरामा पनि प्रचण्डलाई आज कार्यकारी दिएको छ, भोलि होइन भनेको छ, आज अध्यक्ष नै हो भनेको छ, भोलि दोस्रो अध्यक्ष हो भनेको छ। चाहिँ यो व्यवहारले चाहिँ के अरे खण्डित गरिसकेको विषय के हो भनेदेखि, व्यवहारले चाहिँ खण्डित गरिसकेको विषय के हो भने केपी ओलीका एकदमै एकल काँटे स्वभाव भन्नुहोस्, या केपी ओलीले चाहिँ सबैलाई पेलेर लग्यो भन्नुहोस्, या केपी ओलीले अरूलाई चाहिँ मान्यता दिएन, अरूलाई चाहिँ गन्धाइ गरेन भन्ने कुरा त खण्डित भयो नि। केपी ओलीले त प्रचण्डलाई त्यत्रो चाहिँ के अरे मान्छे बनाएको, माधव नेपाललाई त्यस्तो मान्छे बनाउन चाहिँ प्रस्ताव गरेको, माधव नेपाललाई चाहिँ वरिष्ठ नेता बनाएर राखेको होइन, भन्नुहोस् त कहाँ छ चाहिँ? तर अचम्म लाग्यो के भने पृथ्वी सुब्बा गुरुङ त्यस्तो नेता हो जो ओली पक्षमा बसेर पनि ओलीजीका गलत कामको विरोध गर्न नडराउने मान्छे हो, मुखरित हुने मान्छे हो। ओलीले संहिता विरोधी गतिविधि गर्न थाल्नुभयो अथवा केन्द्रले संहिता विरोधी गतिविधि गर्यो भनेर त्यसमा वकालत गर्ने एउटा मुख्यमन्त्री हो, र ओलीजीले संसद विघटन गर्दा यो गलत छ है भनेर बोल्ने मान्छे ओली पक्षमै बसेर पृथ्वी सुब्बा गुरुङ हो। नेकपा फुट्नु हुँदैन, जसरी पनि बचाउनुपर्छ भनेर हामीसँगै अन्तर्वार्ता दिने नेता पनि पृथ्वी सुब्बा गुरुङ हो। तर आज त तपाईँ त ती सबै कुरा बिर्सेर बचाउ गर्दै हुनुहुन्छ, के को लागि? यो सबैको दोष चाहिँ केपी ओलीले लगाउन मिल्छ त? केपीले के गरेन भन्नुहोस् न? यो पार्टी बचाउनलाई चाहिँ माधव आफ्नो चाहिँ के अरे प्रधानमन्त्री आफ्नो अध्यक्षको विरुद्धमा मुद्दा हाल्ने, विरुद्धमा भोट हाल्ने, त्यसको लागि चाहिँ त्यो विजातीय पार्टीको भन्नुहोस् न, म भन्दैछु विजातीय पार्टीको को चाहिँ माधव नेपाल, शेरबहादुर देउवा, विजातीय पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाएर आफ्नो योभन्दा ठुलो राजनीतिक अपराध क्राइम के हुन्छ? पोलिटिकल क्राइम। अनि ओलीजीले त्यस्तो सुन्नु न, त्यस्तो पोलिटिकल क्राइम गरेको मान्छे पनि मैले नै के भनेको, यो हुने कुरा भएछ, लेट बाइगन बी बाइगन। तर
आजको दिनमा चाहिँ यो चाहिँ के अरे माधव नेपालजीले जति सुकै गल्ती गरे भने पावर सेयरिङको एउटा विषय छ। सधैँ पावर सेयरिङको कुण्ठा हो उहाँको, बाहिर विधि र पद्धतिको कुरा गर्ने, विधि र पद्धति उहाँले आफैले मान्नु भएको छैन, त्यस कारण त्यो त देखाउने कुरा हो। अनि ओलीजीले मलाई चाहिँ उस गरेन भन्ने, त्यस कारणले त्यो पावर सेयरिङ पारो सेयरिङ गर्ने भन्ने कुरा सहमति हुँदैन नभएको। त्यसले केपीलाई दोहोऱ्याउने ठाउँ छैन क्या। मैले केपीलाई के भनेको भने मैले चाहिँ तपाईँको माधव नेपाललाई अध्यक्ष दिएर भए पनि पार्टी जोगाउनुपर्छ भन्दाखेरि तपाईँ मसँग रिसाउनु भयो, मलाई आलोचना गर्नुभयो, पछि हामीले चाहिँ के अरे धेरै पटक भनेपछि तपाईँ त्यो कुरा कन्भिन्स हुनु पऱ्यो भन्नुभयो। अब तपाईँ त मुक्त हुनुभयो नि। केपीले लखट्या हुनाले माधव नेपाल गयो भने त दुनियाँमा कोही छैन। केपीले अध्यक्षदेखि माधव नेपाल गयो, त्यसले दोषी त माधव नेपाल देखिए नि त, केपीले त देखिएन। यो कुरा पनि भनेको पार्टी एकीकरणका लागि प्रस्ताव लिएर जानुहुन्थ्यो, कहिले माधव नेपालजीकोमा, कहिले ओलीजीकोमा विभिन्न प्रस्ताव लिएर जानुहुन्थ्यो। त्यो प्रस्तावमा ठ्याक्कै के थियो र कसले तपाईँको प्रस्ताव मानेन? अनि उहाँले भनेको प्रस्ताव मैले सबै पुरो गरिदिएछु पार्टीभित्र। कसले? मैले सहजीकरण गरेर। माधव नेपालजीले भनेको? माधव नेपालजीले मलाई के भन्नुभयो, मैले त्यो प्रस्ताव राखेपछि उहाँले मलाई बोलाउनु भयो। उहाँ एकदम खुसी हुनुभयो कि आजको दिनमा केपी ओलीलाई चाहिँ सिधै चाहिँ तपाईँको यो कुराकानी गर्न सक्ने मान्छे, बहादुर चाहिँ मान्छे चाहिँ तपाईँ मात्रै रहेछ। मैले तपाईँलाई चिनेर रहन्छु, म चाहिँ 15 वर्ष तपाईँ के अरे मेरो कमिटीको सदस्य भएर हुँदाखेरि पनि भनेर भन्नुभयो एउटा कुरा। त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद छ, सफलताको शुभकामना छ। एउटा यो त दुईवटा कुरा भन्ने कुरा मात्रै भयो। मैले के भने धेरै लामो 1-1.5 घन्टाको उहाँले चाहिँ आफ्नो गुनासोहरू राखेपछि मैले माधव कमललाई के भने भनेदेखि होइन यो त चाहिँ सबै तपाईँले भोगेको कुरा या तपाईँलाई अनुभूति भएको कुरा या के कुरा चाहिँ भन्नुभयो तपाईँले होइन। तर आजको दिन तपाईँले भन्नु न के हो त, पार्टी त मिल्नु पऱ्यो, मिलाउनु पऱ्यो। पार्टी मिल्ने चाहिँ 1, 2, 3 भन्नुहोस् न, तपाईँले विकल्पहरू अप्सनहरू के छन् भन्दाखेरि उहाँले के भन्नुभयो, 1 यो चाहिँ के अरे फागुन 27-23 गते अदालतले फैसला गरायो नि, अनि फागुन 28 गतेबाट चाहिँ एकलौटी रूपमा केपी ओलीले हाम्रो उपस्थिति नगरिकनै जसरी निर्णय गर्दै गयो त्यो निर्णय गरेको कुरा सबै चाहिँ खारिज हुनु पर्यो भने म गराउँछु भने मैले उहाँलाई। ओके, म त्यो खारिज गराउँछु। तर त्यो लकिली मैले त्यो खारिज यता गर्न नपर्दै अदालतले त्यो खारिज भयो भनिदियो र अदालतले खारिज भएको भन्ने कुरो त पार्टीले नमान्न पनि सक्थ्यो। कतिपय कुराहरू टेढेमेढे कुरा गर्न सक्छ नि। तर पार्टीले के भन्यो भने ठिक छ यो चाहिँ तपाईँको अदालतले फैसला गरिसक्यो हुनाले अब हामी त्यसलाई मान्ने, अब मान्यता दिने त्यसलाई भन्यो। त्यो माग पुरा भयो। दोस्रो माग चाहिँ माओवादी केन्द्र र चाहिँ नेकपा एमाले मिल्नुभन्दा अगाडिको दिनको 3 गते मिल्यो 75 सालको जेठ 3 गते होइन, जेठ 2 गतेको चाहिँ साबिक एमालेमा चाहिँ फर्काउँछ भने, साबिक एमाले फर्काउँछ, जो जिम्मेवारी थियो, जो पद थियो त्यो सबै कायम हुन्छ भने हामी फर्काउँछौँ 2। त्यो त भइसक्यो। कार्यदल गठन गरेर कार्यदलले प्रस्ताव गरेर त्यो चाहिँ तपाईँको केन्द्रीय कमिटीले अन गरेर स्ट्यान्डिङ कमिटीले अन गरेर चाहिँ अब कार्यान्वयन गइसक्यो। अब त्यो त सकियो। त्यसमा पनि केही असमयता छ दसैँमध्येको कहीँ पनि छैन। खालि चाहिँ राहुलजीको चाहिँ तपाईँको के सानो त्यो मतभेद त्यहाँको चाहिँ अध्यक्ष इन्चार्ज र राहुलजीको बिरुको अलि त्यो वर्किङ स्टाइल नमिलेको क्या, कार्यशैली नमिलेपछि त्यहीँ चाहिँ उहाँ चाहिँ गाँजी माझे भयो। नत्र सबै ठाउँ अब त सकियो, त्यहाँ पनि सकियो। अब राहुलजीलाई त पेल्न पनि त पेल्नु भयो। अब त केही पनि लेखराज भट्टलाई लगाएर त्यहाँ राखिदिएर राहुलजीलाई त पेल्ने काम पनि त भयो होइन। त्यो कुरो त मैले छोडिदिएँ, त्यो अरूले छोडिदियो। त्यो त त्यसबारे पनि नजाउँ धेरै। तेस्रो त्यो जे वस्तु चाहिँ गइसक्यो। तेस्रो पावर सेयरिङ चाहियो भन्नुभयो भने पावर सेयरिङ हुनु पऱ्यो। पावर सेयरिङ भनेको त जेठ 2 गते गएपछि त जुन पदमा थियो त्यो भइहाल्यो, उहाँ वरिष्ठ नेता पनि भइहाल्यो होइन। जो चाहिँ उहाँको चाहिँ तपाईँको 3 जना उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष कायम हुने भयो। 3 जना जो सचिव हुन्थ्यो, सचिव कायम हुने भयो। ऊ महासचिव जो थियो ऊ महासचिव कायम हुने भयो होइन त। अनि वरिष्ठ नेता झलनाथ भइहाल्ने भयो, उहाँ चाहिँ पार्टीको नेता अर्को वरिष्ठ नेता हुने भयो। तर त्यसको बारेमा पावर सेयरिङ भने के, पावर सेयरिङ भने के, क्या या त मलाई अध्यक्ष चाहियो भनेको, या त चाहिँ मलाई चाहिँ प्रधानमन्त्रीको पालो पाउनु पऱ्यो, या त केही नपाउनु पऱ्यो भने होला नि उहाँले। त्यस कारणले मैले भने यो पावर सेयरिङको कुरा म प्रस्ताव गर्छु पावर सेयरिङको कुरा भने मैले उहाँलाई। अनि त्यो पावर सेयरिङको कुरा गएपछि मैले चाहिँ भने अब चाहिँ माधव नेपालजीलाई चाहिँ अब प्रचण्ड त हिँड्ने भयो। हिजो त प्रचण्डलाई पनि चाहिँ के अरे सेकेन्ड चाहिँ चेयरम्यान त बनाएको। प्रचण्डलाई सेकेन्ड चेयरम्यान बनाउन मिल्छ भने माधव नेपाललाई चाहिँ सेकेन्ड चेयरम्यान बनाएर पार्टी एक त हुन्छ भने पार्टी एक त गराउनै पर्ने छ। किन नदिने, के बिग्रिन्छ? यो त महाधिवेशनसम्मको लागि हो होइन। मैले प्रस्ताव राखेँ, मैले टिभी अन्तर्वार्ता पनि दिएँ, केन्द्रीय स्ट्यान्डिङ कमिटीमा मैले प्रस्ताव राखेँ होइन। सुरुमा चाहिँ अध्यक्षले विरोध गर्नुभयो, 1.5 हप्तापछि अध्यक्षले चाहिँ हुन्छ ल अब यो पार्टी जसरी मिलाउने तिमीले भनेको कुरा ठिकै हो। अनि उहाँले चाहिँ विष्णु पौडेल र
सुभाष नेमाङ जो कार्यदलको सदस्यहरू हुन्थ्यो उहाँहरूलाई पठाउनु भयो माधव कहाँ। ल अब पार्टी दोस्रो अध्यक्ष भएर त्यो काम गर्ने, पार्टी दोस्रो तेस्रो पनि नभन्ने, फर्स्ट प्लान नभन्ने, जो चाहिँ एक्जिस्टिङ छ उसको चाहिँ के अरे फर्स्टम्यान भइहाल्छ ऊ होइन। तर मनोविज्ञान भाँडिने गरेर, मान्छेको मनोविज्ञान भाँडिने गरेर फर्स्ट के अरे अध्यक्ष सेकेन्ड अध्यक्ष नभने 2टा अध्यक्ष हुने भन्ने, त्यो गएपछि 2टा म हुन्छु झलनाथलाई बनाउने भन्नुभयो उहाँले होइन। अनि त्यो झलनाथलाई बनाउने भनेपछि त त्यो त उहाँले पावर सेयरिङको त बानाको मात्रै कुरो गरेर के खोज्यो त्यो त थाहा भएन, आखिर गयो। त्यस कारणले यहाँभित्र के भने ठुलो एउटा रहस्यमय चाहिँ कुरा त छ नि। तपाईँलाई चाहिँ त्यहाँनिर के लाग्यो त्यसो भने उहाँले सरकारको भाग खोज्नु भएको थियो, प्रधानमन्त्री पो खोज्नु भएको थियो, या त्यो रहस्य चाहिँ के हो? पावर सेयरिङ चाहियो भनेको मैले त पावर सेयरिङ त एउटा पहिले पनि कुरा त त्यो नमानेपछि तपाईँले के बुझ्नु? पहिले पनि कुरा उहाँले खोजेको कुराकानी भएको नि। त्यसबाट त उहाँ त गइसक्नु भयो। अनि त्यसबाट के गर्ने? त्यसो के रहेछ त उहाँले खोजेको? रहस्यमय त्यही कारणले छ। त्यो के रहस्य खुलाइदिनु? त्यत्रो मैले पनि जाने भए त म खुलाइहाल्थेँ नि। अहिले पनि थाहा छैन यो कसैसँग उहाँले बाचा कबुल गर्नुभयो, त्यो बाचा कबुल फस्नुभयो भन्ने लाग्थ्यो मलाई, मेरो अनुमान हो त्यो। भनेको प्रचण्डसँग बाचा गर्नुभएको थियो, प्रचण्डसँग गर्नुभयो कि कोसँग गर्नुभयो त्यो उहाँले जान्ने भयो नि। होइन भने त उहाँले भनेको कुरा छ हामी पुरा गर्दाखेरि उहाँ किन नबस्या पार्टीमा? होइन अब पार्टी फुटिसकेको अवस्थामा त तपाईँले जानेको त अलिक खुलाएर भनिदिनुहोस् न, दर्शक कार्यकर्ताहरूले त आज बुझ्न पाउन् त। त्यही त छ नि मैले भनेको कहीँ न कहीँ डिजाइनभित्र उहाँ चाहिँ फस्नुभयो भन्ने लाग्छ मलाई। त्यो डिजाइन के हो त त्यसो भए? त्यो डिजाइन चाहिँ एमाले फुटाउने डिजाइन कसले गरेको थियो त्यो डिजाइन? देखिया भए त मैले भनिदिइहाल्थेँ नि। मैले थाहा पाएँ शङ्का कता? प्रमाण नहुने कुरा त बोल्नुहुन्न, प्रमाण नभएको कुराहरू। आन्तरिक या बाह्य? होइन तपाईँको आन्तरिक कि बाह्य त्यो थाहा छैन नि। त्यो सबै त डिजाइन त सबै चाहिँ अध्यक्षले भनिरहेको त्यो सबै चाहिँ भित्री बाहिरी सबै शक्ति मिलेर मलाई घेराबन्दी पारेको छ भनेर हामीले बारम्बार भनेकै हो। त्यस्तो केही शक्ति होला नि त्यो। अब प्रमाणै नभएको कुरा कसैले किन आक्षेप लाउने? फेरि यो कूटनीतिक मर्यादाको कुरा होला, के होला। ल ठिक छ, त्यति गरेर एमाले फुट्यो। तर अब एमाले फुटिसकेपछि केपी ओलीजी सर्वशक्तिमान हुनुहुन्छ। तपाईँले भने जस्तै अब उहाँ सिङ्गल कमान्डर हो, उहाँले भनेअनुसार नै पार्टी चल्छ। तरका अधिवेशनहरू सर्वसम्मतिमा भए जसरी अब माथि पनि हुन्छ भन्ने स्थिति चाहिँ देखिएन कि। पछिल्लो पटक सिनारियो मैले पृष्ठभूमिमा पनि के भने ओलीजीका असन्तुष्ट पक्ष, पूर्व माओवादीबाट आएका नेताहरू र 10 भाइहरू चाहिँ अहिले एकातिर समीकरण बनाउन खोज्दै हुनुहुन्छ भन्ने आयो। यी सबै कल्पनाका कुरा हुन् है, कल्पनाका। तर उहाँ मध्येका नेताहरूले नै भनेको कुरा हामी तपाईँलाई भन्दैछौँ, तपाईँहरूको अनुमानको कुरा हो होइन? उहाँहरूका नेताहरूले नै भनेको कुरा हो यो। अनि उहाँले चाहिँ त्यसो भनेको छ भने त्यो पनि दुर्भाग्यपूर्ण कुरा हो, त्यो पनि गुटबन्दीकै कुरा हो नि। त्यही भनिरहनु हामीले भनेको त के, हामीले चाहिँ सर्वसम्मत चाहिँ अध्यक्षलाई नै भन्न लगाएको, अध्यक्षले पहिलेदेखि सर्वसम्मत गर्ने भनेर भन्नुभएको, हामीले पनि जोड दिएको। त्यसमा हामी चाहिँ जे चाहिँ सेक्रिफाइस गर्न पनि तयार छौँ भनेर भनेको विषय त के हो भने कि किन चाहिँ एकताको चाहिँ के अरे प्रत्याभूति गर्नु पऱ्यो? आज हामीले बुझ्नुपर्ने कुरा के भने हाम्रो कम्युनिस्ट आन्दोलनभित्र एउटा कुरा चाहिँ तपाईँको अब चाहिँ हामीले स्टडी गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यसको एनालाइसिस गर्नु पऱ्यो। त्यसैमा आउँछु, आन्तरिक लोकतन्त्र होइन, आन्तरिक लोकतन्त्र चाहिँ गुटबन्दी हुन्छ। म त्यसैमा आउँछु त्यो कुरा के हो भनेदेखि कम्युनिस्ट पार्टी सधैँ किन फुटिरहेछ? गऱ्यो दुःख गर्यो, सारा गर्यो, जेल बस्यो, प्राण त्याग्यो, सारा के गर्यो, शहीद बन्यो, अङ्ग भङ्ग भयो होइन, सारा आफ्नो जवानीका सारा कुरा छोडेर क्रान्ति भनेर लाग्यो। पार्टी बल्ल बल्ल हुने खाने हुन्छ, बल्ल बल्ल अलिक गरी खाने हुन्छ पार्टी होइन। अनि त्यो गरी खाने या चाहिँ गर्ने ठाउँमा पुग्दाखेरि जहिले पनि के हुन्छ, झगडा गरेर पार्टी ब्रेक हुन्छ। 51 सालमा त्यस्तो रङ्गीन सरकार चलायो, स्वर्णिम सरकार चलायो हामीले होइन। त्यसको प्रभाव यति धेरै भयो कि स्थानीय तहमा 2 तिहाई दिथ्यौँ नि हामीले। जीविस चाहिँ तपाईँको झन्डै तपाईँको 75% होइन। यति धेरै चाहिँ के अरे ओभरवेल्मिङ चाहिँ के भन्छ नि त्यो, यस्तो चाहिँ विजय प्राप्त गर्यो। तर त्यो विजय प्राप्त गरेको 5-6 महिना हुँदा नहुँदै भनौँ न पार्टी ब्रेक भयो नि, पार्टी ब्रेक भयो नि। कारण के? अहिले फेरि अब पार्टी एक त भएर सारा भएर चाहिँ 64% पाउँदो, फेरि त्यही 64% पुग्यो भने 5% नगएर त्यही 39 महिनामा चाहिँ ब्रेक भयो, पार्टी ब्रेक भयो। सरकार सबै गिरो। अब चाहिँ 6वटा चाहिँ प्रदेशमा चाहिँ 6वटै चाहिँ प्रदेश कम्युनिस्टको सरकार थियो, सबैतिरबाट पत्ता छाप, सबै खास गरी एमाले पत्ता छाप सक्यो होइन। यो कसले? यो काङ्ग्रेसले गरे हो होइन, यो कसले गरे? अरूले गरिदिए हो होइन। हाम्रै पार्टीभित्रको नेताहरूको कारण हो, मुख्य कारण प्रचण्ड, माधव नेपाल, झलना चाहिँ र केपी ओलीको जुन खालको चाहिँ झगडा भयो त्यो झगडाको कारणले भयो। त्यस कारण अब हामीले अनुसन्धान गर्नुपर्ने कुरा के छ भने यो कम्युनिस्ट पार्टीभित्र जहिले पनि त्यो काम गरेर विभाजन मात्रै दोहोरिराख्ने चाहिँ घटना चाहिँ के को कारणले भएको छ? शैलीगत कारण छ कि व्यक्तिगत स्वार्थको कुरा छ कि
न्यून पुँजीवादी चाहिँ पेटी बुर्जुवा चाहिँ तपाईँको दृष्टिकोण भन्छौँ नि हामी। होइन ठ्याक्कै टु द पोइन्टमा जानु न। त्यो 2 लाइनको सङ्घर्षका कारणले गर्दा यो भयो भन्न खोज्दै हुनुहुन्छ? 2 लाइनको सङ्घर्षले चाहिँ त्यो ठिक ढङ्गले चल्यो भने शक्ति आर्जन गरेको एउटा जीवन्त पार्टीमा 2 लाइनको शक्ति सङ्घर्ष आर्जन हुन्छ? गरेको छ। हाम्रो 2 लाइनको सङ्घर्ष भनेको नाम मात्रको सङ्घर्ष हुन्छ। नेताहरूको जुङ्गाको लडाइँ 2 लाइनको सङ्घर्षको जल पलाइन्छ। अनि त्यो चाहिँ तपाईँको 2 लाइनको सङ्घर्ष थियो वामदेव र चाहिँ त्यतिखेर चाहिँ के अरे माधव केपीको थिएन नि 2 लाइनको सङ्घर्ष। भरे रहेछ त्यसको त हिजो अस्ति बल्ल हामी थाहा पायौँ मूल कुरो। व्यक्तिगत झगडा रहेछ होइन। यो अहिलेको चाहिँ के अरे कारण कुनै कारण छ माधव नेपाल पार्टी फुटेर जानेको कुनै कारण दार्शनिक चाहिँ के अरे हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले अनि सङ्गठनात्मक सिद्धान्तको हिसाबले कहाँ चाहिँ उहाँले प्रश्न उठाएको छ? ठिक छ, म तपाईँलाई अघिको प्रश्नमा लिएर आउँछु। एमाले दक्षिणपन्थी भयो भने हामी लाग्या अब चाहिँ हामी क्रान्तिकारी पार्टी बना भन्ने छ उहाँलाई? अघिको प्रश्नमा लिएर आउँछु। ओलीले चाहिँ साह्रै पेले त्यस्तो पनि हुन्छ राजनीतिमा। ओलीसँग अहिले भाग नपाउने भएर हो या पद नपाउने भएर हो असन्तुष्ट बनेका नेताहरू र पूर्व माओवादीबाट आएका समूह र पहिलाका 10 भाइ मिलेर एकातिर एउटा किताबमा बसेर प्रतिस्पर्धा गरे भने त ओली पक्ष नेताहरू खास गरी ओलीलाई त धेरै फरक पर्ला या नपर्ला अर्को कुरा, तर अरू नेताहरूलाई त गाह्रो पर्दैछ जस्तो तपाईँहरूलाई गाह्रो पर्दैछ। गाह्रो पर्दैन, किन पर्छ? किनभने सबैलाई चाहिँ के छ भने साबिक चाहिँ तपाईँको के अरे माओवादी केन्द्रबाट युनिटीमा आएर एमालेमै बसेका साथीहरूको कुरा होस् या चाहिँ केपीलीको चाहिँ के अरे हिजोको चाहिँ पार्टी संस्थापन पक्ष भनौँ न अब हिजोको त्यसको चाहिँ ती एमालेहरू भन्नुहोस् या चाहिँ तपाईँको हिजो माधव नेपालको गुटमा चाहिँ लाग्नुभएको पछि 10 मुदेबाट चाहिँ पार्टीमा आउनुभएको एमालेहरू भन्नुहोस् होइन। यी सबैको चाहना चाहिँ तपाईँको पार्टी एकताको पक्ष हो। आफ्नो सानातिना चाहिँ मतभेदका कुराहरू चाहिँ कुनै प्रश्न छैन। ठिक छ, त्यो पार्टी एकताको पक्ष गौण भयो भने छ, त्यो त भयो, तर प्रतिस्पर्धामा चाहिँ अब घाटा तपाईँहरूलाई पर्दैछ भनिरहेछ। अब चाहिँ तपाईँको सङ्कट कहाँनिर हुन्छ भने हाम्रो के अरे जो त्यो केपीलाई डिफर गरेर जान्छौँ अहिले चाहिँ तपाईँ एकता गर्दैन भन्ने मान्छेहरूले चाहिँ प्रस्तावहरू समर्थन पाउनु पनि गाह्रो हुन्छ। तर पृथ्वी सुब्बाजी के भनिरहेछ भने त्यसरी त्यो समीकरण बन्यो भने चाहिँ ओली पक्षका विशेष गरी पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, ईश्वर पोखरेलहरूलाई चाहिँ निकै गाह्रो पर्दैछ, हम्मेको अवस्था आउँछ अब जित्न प्रतिस्पर्धामा भन्छ। मलाई किन गाह्रो पर्ने? म चाहिँ एकताकै पक्षमा छु। यो चाहिँ तपाईँको यसरी चाहिँ के अरे जुन ढङ्गले चाहिँ के अरे जान खोजिरहेछ साथीहरू त्यसमा जानुहुन्न भन्ने पक्षमा छु। यो वा त्यो त्यसो भयो भने त मेरो जित त सुनिश्चितै छ झन्। तपाईँ के को उम्मेदवार हो? किनभने उम्मेदवारी दिनुहुन्छ नि? अहिलेसम्म उम्मेदवार घोषणा गरेको छैन मैले। दिनुहुन्छ कि दिनुहुन्न? यो उम्मेदवार घोषणा सुरुको हतारमा उम्मेदवार घोषणाले गर्दाखेरि हाम्रो यो सहमतिको जे प्रक्रिया छ नि यसलाई डिस्टर्ब हुन्छ भन्ने मेरो मान्यता छ, त्यस कारणले मैले घोषणा नगरेको। तर अध्यक्षज्यूकोमा गएर त म उम्मेदवार हुन्छु भनेर अध्यक्षलाई त मैले भन्न पाउने भयो नि। के को उम्मेदवार? मैले भनेको कुन पदमा? म चाहिँ मुख्य के अरे महासचिव पदको डिजर्भ गर्छु मैले। पार्टी एकता मिलाउने हिसाबले भन्नुहोस्, सबैसँग अन्तर्क्रिया गर्ने हिसाब के अरे संवाद गर्ने हिसाबले भन्नुहोस्। म त चाहिँ तपाईँको कुनै के अरे छुवाछुतो राजनीति गर्ने मान्छे त होइन। आज त्यस्तै खालको चाहिँ के अरे मान्छे चाहिँ चाहिएको छ पार्टीलाई भनेपछि महासचिव। म चाहिँ सङ्गठनमा पनि कुनै न कुनै म दखल लाग्छु। अहिले भन्नुहोस् हेर्नुहोस् एकीकृत समाजवादी पार्टीले सबभन्दा कम असर गरेको भनेको गण्डकी प्रदेश हो। हाम्रो सांसदहरू एकजना पनि गएनन्। हाम्रो जनप्रतिनिधिहरू 1760 जना जनप्रतिनिधि मध्ये जम्मा चाहिँ 30 जना जनप्रतिनिधि गए, नियरली 2% त्यो त यसरी बुझौँ पृथ्वी सुब्बा गुरुङ चाहिँ त्यो हिसाब भनेको सङ्गठन दावेदार हो। सङ्गठन चलाउने कुरा पनि मैले राम्रै गरेको छु। मैले उहाँलाई भनेको कुरा भनेको क्या तपाईँलाई, तपाईँले उठाउनु भएको हुनाले दावेदार हो। त्यस कारणले तपाईँ यो समीकरण या चाहिँ एक के अरे यो सहमति गर्ने कुरामा सर्वसम्मति नेतृत्व चयन गर्ने कुरामा तपाईँलाई बाधा पर्दैन भने म त्यो पदको डिजर्भ गर्छु र म चाहिँ एकपटक चाहिँ यो पार्टीको सङ्गठक भएर चाहिँ काम गर्ने विचार छ। किनभने मेरो पनि धेरै छैन, अब 64 वर्ष भइसक्यो। के भन्नुभयो ओलीजीले? उहाँले त अहिले चाहिँ कसलाई के भन्न मिल्छ अहिले भन्न मिल्दैन भनेर भन्नुभयो। ल ठिक छ, अब त्यसो भने पूर्व माओवादीहरूको व्यवस्थापनको विषयमा जाउँ त पूर्व माओवादी नेताहरू पनि अहिले आकाङ्क्षीका रूपमा बाहिर देखिनु भएको छ र हामी एमालेमा जुन कुरा लिएर आएका थियौँ, जुन समझदारी भएको थियो त्यो समझदारी कार्यान्वयन भएन भनेर असन्तुष्ट पनि व्यक्त गरिरहनु भएको छ। उहाँहरूको व्यवस्थापन गर्ने तयारी तपाईँहरूको के छ? उहाँले त्यो भन्ने कुरा चाहिँ हतारो हो। त्यही भन्नुभयो? त्यो हतारो हो, त्यो राजनीति अपरिपक्व हो, त्यो अस्थिर के अरे अधीर भन्छ नि अधीर, त्यो अधीरताको चाहिँ कुरा हो त्यो। म ती सबै कर्ममा के भन्न चाहन्छु भने पार्टीले चाहिँ कहिले चाहिँ अध्यक्षले चाहिँ ध्यान पुर्याउन नसक्दाखेरि पनि हामीले धेरै पटक चाहिँ भनेका छौँ भनेर चाहिँ अध्यक्षले बारम्बार जोड दिएको विषय के छ। अस्ति विधानमा आदेश पनि त्यही भन्नुभएको होइन। यो चाहिँ तपाईँको के अरे पार्टी चाहिँ यत्रो चाहिँ यो पार्टी सङ्कटमा पर्दाखेरि बचाउने काम गरेको, आफ्नो मन्त्री भनेन, आफ्नो सांसद पद भनेन, यो माओवादी केन्द्रबाट जो चाहिँ युनिटीमा आएको चाहिँ र युनिटीमा बस्नुभयो,
एमाले बस्नुभयो यो साथीहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन यो विधान महाधिवेशन गर्दाखेरि या चाहिँ नेतृत्व चयन गर्दै बेलामा उहाँहरूको जो पार्टीको एकीकरणको यो चाहिँ जुन मकसद छ यो चाहिँ यस कुरालाई चाहिँ ठेस पुग्ने गरेर कुनै त्यहाँ तल चाहिँ तपाईँको सम्झौता नगर्नु भनेर भन्नुभएको छ उहाँले चुनाव नगर्नु त्यसो ठेस पुग्ने गरेर तर यहाँनिर अर्को प्रश्न के उठ्यो भने एमालेमा दिलो ज्यान दिएर सधैँभरि एमालेमा रगत पसिना बगाएका मान्छेहरू जो माओवादीसँग पहिला लडेका थिए तिनीहरूलाई बरु ल्याएर ठाउँ दियो पुराना एमाले नेताहरूलाई चाहिँ अपमान गरियो मानमर्दन गरियो भन्ने पनि त्यस्तो गरेर भनेर हुन्छ एमालेको एकलौटी हो र चाहिँ एमाले त नेपालभरिको कम्युनिस्टहरूको चाहिँ घर हो त्यो यो घरमा त चाहिँ तपाईँको पुरानो बुहारीले चाहिँ सबै चाहिँ अर्को देउरानीहरू आयो भने चाहिँ यो चाहिँ त यो घरमा बस्न पाइँदैन भन्न मिल्छ जुन घरको चाहिँ के अरे सासू ससुरा जुन घरको बाबुआमा चाहिँ ठुलो घरानाको घरको चाहिँ मान्छे बाबुआमा छ सासू ससुरा छ त्यसले त सबै जति धेरै बुहारी आयो त्यति खुसी हुनुपर्छ मतलब सबै छोराको बुहारी आउँदाखेरि खुसी हुनुपर्छ बुझियो यो कुरा त्यसमै अब क्लियरली बताइदिनुस् यो संकीर्ण त्यसकारणले मैले भनेको छु यस्तो संकीर्णवाद मुर्दाबाद ओके अब तपाईँले प्रष्ट रूपमा बताइदिनुपर्छ ओलीजीसँग तपाईँ निरन्तर भेट गरिरहनुहुन्छ र एकदम भित्री कुराहरू पनि गर्ने ल्याकत राख्ने नेता हो र ओलीजीले पनि तपाईँलाई त्यसै गरेर विश्वास गर्नुहुन्छ बताइदिनुहोस् न त पूर्व माओवादीबाट आएका नेताहरूको व्यवस्थापन चाहिँ कहाँ कहाँ हुन्छ जस्तो बादलजीले उपाध्यक्ष खोज्नु भएको छ लेखराज भट्ट र टोपबहादुर रायबाजीले सचिवको दाबी गरिरहनु भएको छ भन्ने आइरहेको छ के छ सम्भावना त्यसले अहिले त कसैलाई भने केही भनेकै छैन नि त उहाँले हेरिराख्नु भएको छ नि उहाँले यो कुरा त उहाँको दिमागमा एकदमै धेरै एक्का छ सबै नेताभन्दा उहाँको दिमागमा धेरै एक्का छ माओइस्ट के अरे सेन्टरबाट आएको साथीहरू यहाँ बस्नुभएको साथीहरूको योगदान चाहिँ हामीले भुल्न मिल्छ साथी हो अनि त्यसको आधारमा चाहिँ हामीले ठुल्ठुलो कुरा गर्न मिल्छ सानोसित बनाउनु हुन्छ भनेर बारम्बार भन्नुभएकै छ हामीले चाहिँ के भनेका छौँ अब यो चाहिँ 10 मध्ये चाहिँ के अरे सहमति गरेर चाहिँ पार्टीमै क्रियाशील हुनुभएको साथीहरू बारेमा हामीले भनेका छौँ पार्टी उहाँहरू चाहिँ यहाँ बस्नुभएको हुनाले पार्टी विभाजन भएन चोइटियो मात्रै ठुलो रूपमा विभाजन हुन चोइटियो मात्रै सेन्टरको चाहिँ के अवसरवादी लिडर मन्त्री खाने दौमा चाहिँ गए बाँकी तल त बरकरार छ नि हाम्रो शक्ति आज हिजो चाहिँ हाम्रो 9 महाधिवेशन गर्दाखेरि म चाहिँ कार्यालय सचिव छु 2,66,000 हो हाम्रो चाहिँ पार्टी सदस्य यहाँ 80 को मात्रै रेकर्डमा चाहिँ के देखाएको छ थाहा छ 8,55,000 भन्दा बढी कति छ माओवादीका पनि भए होइन माओवादी त बढेको चाहिँ उहाँको बढे होला के गरे होला त उहाँले चाहिँ त उहाँहरू त हामीलाई थाहा छ नि अब मैले अर्को चाहिँ किन टिप्पणी गरिराख्ने होइन किन टिप्पणी गरिराख्ने ठिक छ त्यसो भए व्यवस्थापन कसरी हुन्छ ल त्यसकारणले पार्टी चाहिँ बढाउने काम उहाँहरूको योगदान छ यो दुईटै पक्षको योगदान छ होइन त्यसकारणले उहाँहरूको सबैको म्यानेजमेन्ट गर्नु पऱ्यो नि हामीले त के भनेका छौँ सकिन्जेल यी अहिले भइरहेका नेताहरू सबै जहाँ जहाँ जुन पोस्टमा छ त्यो राख्नु पऱ्यो नयाँ पोस्टको सिर्जना गरेर भए पनि हाम्रो आग्रह प्रधानमन्त्रीको अध्यक्षको चाहिँ भनेको छ भने यो चाहिँ जति माथिको त्यति सानो बनाउनुपर्छ क्या धेरै बनाएपछि त काम हुँदो रहेछ नि त ठुलो बनायो हामीले काम गर्न सकेनौँ त्यो कुराले उहाँलाई चाहिँ वशीभूत बनाएको छ कि त्यस कारणले उहाँले के भन्नुभएको छ भने यो पदाधिकारी नबढाउँ साथी हो केन्द्रीय कमिटीमा चाहिँ छलफल गरौँ न त म्यानेज गर्ने कुरा चाहिँ गाह्रो हुन्छ किनभने केन्द्रीय कमिटी किन चाहिँ के अरे 225 किन थोरै भयो भनेको हामीले भने केन्द्रीय कमिटी त 6 महिनामा एकपल्ट बस्ने केन्द्रीय कमिटी हो नि पोलिटिकल चाहिँ तत्काल आइपर्ने काम त केन्द्रीय सचिवालयले गर्छ त्यसैमा किन आउनु खोजेको भने त्यस कारणले गर्दाखेरि बढाउनुपर्छ किन बढाउनुपर्छ केन्द्रीय कमिटीको सदस्य किन बनाउनुपर्छ भने हामीले प्रस्ताव गरिरहेको छौँ उहाँलाई भने सुझाव दिइरहेको छौँ भने अहिले चाहिँ हामीसँग चाहिँ 179 जना हुनुहुन्छ 263 जना थियो 58 जना उतै गयो होइन त्यसमध्ये के अरे हाम्रो अहिलेको वैधानिक व्यवस्था के हो 33% महिला अनिवार्य त्यो 33% महिला 225 को 33% भनेको 75 जना अलि 30 जना हुनुहुन्छ ल बाँकी नयाँ चाहिँ कति महिला थपिनु पर्यो 45 जना 45 जना महिला थपिएपछि त अहिले चाहिँ हाम्रो विद्यमान चाहिँ केन्द्रीय कमिटीको 25 जना पुरुष मान्यज्यूहरू के अरे सिसिएमहरू आउट हुनुपर्छ भइरहेको चाहिँ आउट हुन्छ भने कसलाई आउट गर्छौँ हामी त्यो माओवादी केन्द्रबाट चाहिँ के अरे राखिएको चाहिँ के अरे साविक माओवादी केन्द्रको चाहिँ बादलसँग आउनुभएको बस्नुभएको साथीहरूको 25 जनालाई हटाउने हो कि या चाहिँ तपाईँको 10 मुदे के अरे सहमति गरेर आएको 30 जनालाई हटाउने हो कि या केपी ओलीको हिजो बसिरहेको चाहिँ त्यहाँ संस्थापन भनिएका चाहिँ टोली मध्येबाट हटाउने कहाँ हटाउने हामीले त सबैलाई अहिलेको त राख्नुपर्ने छ यो सङ्कट बेला काम गरेको साथीहरू नयाँ केही पनि थप्नु छ त यस कुरामा चाहिँ उहाँले चाहिँ यो त समस्या भएर छ यो चाहिँ भन्नुभएको छ के ठिक छ त्यो सबै पदको चाहिँ अहिले चाहिँ पदको चाहिँ भागवटा लगाइसकेको यसरी बताइदिन सक्नुहुन्छ व्यक्ति चाहिँ किटान नगर्नुहोस् जस्तो यसरी के भनिदिनुहोस् भने 10 मध्येबाट चाहिँ यो पद उनीहरूलाई दिने अनि पूर्व माओवादीबाट आएकालाई चाहिँ कम्तीमा यो पद दिन सक्यो भने चाहिँ समीकरण मिल्छ भन्ने होइन त्यो त के अरे महासचिव चाहिँ तपाईँको एउटा मात्रै सिङ्गल पद छ अध्यक्ष मात्रै सिङ्गल पद छ होइन यी बाहेक अरू पदमा चाहिँ हामी मिलाउन सक्छौँ नि जस्तो पूर्व माओवादीबाट उपाध्यक्ष 4 जना छन् एउटा त्यहाँ दिन सक्ने भयो 10 जना मिलाउन सकिने भयो
हाम्रो पुरानै चाहिँ तपाईँको 10 मध्येबाट आउनुभएको साथी उपाध्यक्ष त्यसमा उहाँहरू केपी ओलीसँग जितेको त वामदेव र चाहिँ विद्या भण्डारी हुनुहुन्थ्यो, उहाँहरू दुइटै आउट। अहिले जति उपाध्यक्ष हुनुहुन्छ होइन, हिजो के अरे माधवसँग चाहिँ काम गर्नुभएको माधव गुटमा के अरे काम गर्नुभएको साथीहरू अहिले हामी सबै एमाले सबै केपी ओलीका के अरे मान्छे भनौँ न, अब केपी ओलीको चाहिँ नेतृत्व स्वीकार गरेको मान्छेहरू होइन, उहाँहरूलाई पनि त्यही के अरे हामीले व्यवस्थापन गर्छौँ। त्यही उपाध्यक्षमा हाम्रो माओवादी केन्द्रका चाहिँ नेताहरू पनि व्यवस्थापन गर्छौँ। अब व्यवस्थापन चाहिँ उपमहासचिव चाहिँ एउटा मात्रै पद भयो भने हामीले उपमहासचिव के अरे पद चाहिँ 1-2वटा बढाउनु पायो हुन्थ्यो भन्ने छ हाम्रो। त्यो भने त्यहाँ पनि म्यानेज गर्न सक्छौँ। तिनीवटै प्रवृत्तिको छ नि हाम्रो, तिनीवटै भावनाको चाहिँ पक्षको चाहिँ हामीलाई मिलाउन सक्छौँ हामी। सचिवमा त हामी पर्याप्त मिलाइहाल्छौँ। ओके, अनि अब पृथ्वी सुब्बाजी वामदेवजी के एमालेमा फर्किनुहुन्न र? अब भने घाम पानी हुने मान्छेको त के थाहा हुन्छ। बिहान चाहिँ उज्यालोमा एउटा कुरा गर्नु छ होइन, उषा किरणको बेला एउटा गर्ने, मध्याहको बेला अरू कुरा गर्ने, अनि गोधुली साँझमा अरू कुरा गर्ने मान्छेको त के भरै हुँदैन। तर हामी चाहिँ अब त्यस्तो गलत प्रवृत्ति, त्यस्तो गलत मान्छेहरू चाहिँ इतिहास मात्रै बोकेर, इतिहास मात्रै बताएर चाहिँ यो पार्टी चाहिँ के अरे म बस्नु भन्नेहरूकोबाट पार्टी चल्दैन होला नि त। आजको चुनाव त्यो सामना गर्न सकिँदैन नि। अब त हामीले नयाँ चाहिँ विभिन्न पार्टीबाट के अरे एमालेकृत भएका भनेपछि वामदेवजी आउनुभन्दा नआएका ठिक छ। यो युवाहरू चाहिँ युवाहरूको ग्रुपको के अरे ग्रुपतिर पो ध्यान जाने, धेरैभन्दा धेरै योग्य चाहिँ युवाहरू बढाउनेतिर पो ध्यान जाने। उहाँ आउनुभन्दा नआए पनि ठिकै छ भन्ने कुरा आउनुभयो भने स्वागत छ नि। त नआउँदैमा धेरै घाटा। त्यसको लागि चाहिँ हामी चाहिँ के अरे टाउको टेकेर मुन्टो निहुराएर चाहिँ आइदिनुहोस् भन्दैनौँ हामी। अनि पृथ्वी सुब्बा गुरुङजीको पनि कता कता फेरि कोही बेला त्यस्तै एउटा प्रवृत्ति के देखिन्छ भने नि, ओलीजीको डटेर विरोध पनि गर्नुहुन्छ। उहाँले गरेका गलत कुराको मजाले विरोध गर्न सक्ने नेता पनि हुनुहुन्छ, तर फेरि विद्रोह गर्न चाहिँ सक्नुहुन्न के फेरि। किन विद्रोह किन गर्ने? विद्रोह गर्ने भए त आलोचना गर्नै पर्दैन नि। यो मान्छे चाहिँ यो मान्छेसँग म बस्दिनँ हिँड्दै भइहाल्यो नि। यो पार्टीलाई बलियो बनाउने भनेर पो चाहिँ नेताले गरेको कमजोरी पनि देखाउन खोजेको त। त्यो एउटा अवसरवाद हाम्रो पार्टीभित्र एउटा अवसरवाद छ। त्यो अरू पार्टीमा त बग्रेल एकदम प्रशस्त यथेष्ट, हाम्रो पार्टीमा त्यो चाहिँ नहुनु पर्ने हो। हाम्रो पार्टीमा पनि तपाईँको नेताले कहिले कहिले के हुन्छ, कहिले नेता पनि मान्छे हो नि, इज नट ए गड, जसले कुनै गल्ती नै नगरोस् होइन। हामीले देख्न त देखाएको छौँ, ईश्वर सही छैन थाहा छैन, तर ईश्वरले गल्ती गर्दैन भन्ने मान्दैछ नि हाम्रो। ऊ त मान्छे हो, मान्छेले त गल्ती गर्न सक्छ नि। ठिक छ, मैले तपाईँलाई विद्रोह भनेको चाहिँ त्यो गल्तीले चाहिँ तपाईँ त्यो कमजोरीले के अरे पार्टीलाई नोक्सान पुर्याएको छ, आन्दोलनलाई नोक्सान पुर्याएको छ, क्रान्तिलाई नोक्सान पुर्याएको छ, जनतालाई अहित गरेको छ, राष्ट्रलाई अहित गरेको छ भने भन्न सक्नु परेन दिस इज रङ होइन। त्यो भन्न सक्ने मान्छेमा तर त्यसको अर्थ केपी ओलीलाई चाहिँ तपाईँको दुध काटेर केपी ओलीसँग झगडेर निस्केर हिँड्यो होइन। मैले भनेको चाहिँ तपाईँ पार्टीबाट किन निस्कनु भएन भने होइन। जुन मान्छे आन्दोलन बनाउनलाई चाहिँ आन्दोलनतिर बलियो बनाउन त्यो कुरा चाहिँ त्यो आलोचना चाहिँ उसले गरिराखेको छ। होइन, मेरो प्रश्न के थियो भने तपाईँले पार्टी किन छोड्नु भएन, ओलीजीलाई विद्रोह गरेर एमाले छोड्नु भएन किन भनेर गरेको होइन कि। ओलीजीका गलत कुराहरूको विरुद्धमा तपाईँले एउटा आफ्नो पोलर पनि त खडा गर्न सक्नुहुन्थ्यो। उहाँ रङ हुनुहुन्छ, यसको नेतृत्व म गर्छु भनेर तपाईँ नेतृत्वमा आउन नखोज्ने किन के? किन उहाँकै आशीर्वाद थापिरहने, उहाँकै सहमति खोजिरहने? त्यो अलि बेला भएको छैन नि। तपाईँहरू बाहिरको मान्छेले के भन्नुहुन्छ, तपाईँ धेरै मान्छेले मलाई भनेको छ तपाईँले देशको नेतृत्व गर्न सक्नुहुन्छ, त्यो क्षमता राख्नुहुँदो रहेछ भनेर है। तपाईँ यो चाहिँ तपाईँको यो चाहिँ के उसमा चाहिँ नलाग्नुहोस्। यो चाहिँ तपाईँको के सिँढी के चढाएँ तपाईँले त तपाईँको क्रमभङ्ग गर्नुपर्छ भन्छन् क्या पूर्व प्रधान न्यायाधीशले भनेको मलाई, पूर्व प्रधानमन्त्री भएको मान्छेहरूले भनेको तपाईँ क्रमभङ्ग गर्नुहोस्। तपाईँमा त्यो चाहिँ के अरे आँट छ क्या, तपाईँमा चाहिँ भने आँट छ, हिम्मत छ। होइन आँट आएन भने कि अर्काले चाहिँ भनेर चाहिँ त्यो चाँडै पुग्नु पऱ्यो भनेर माथि बर्दालीबाट हम्फाले मात्र खुट्टा मान्छे मर्न सक्छ, जख्मी हुन्छ नि। त्यो त के हुन्छ भने बारदलीबाटै चाहिँ सिँढीबाटै झर्नु पऱ्यो या चाहिँ लिफ्टबाट झर्नु पऱ्यो। हतार गरेर चाहिँ बारदलीबाट हम्फाले। ठिक छ, तपाईँले भनिसक्नुभयो मेरो बेला भएको छैन, त्यहाँ पुग्ने मेरो बेला भएको छैन भन्नुभयो, म त्यहीँ रोकिदिन्छु। अब अर्को प्रश्नतिर जान्छु म। केपी ओलीजीलाई आम रूपमा मान्छेले बुझ्दाखेरि र कहिले कहिले पार्टीभित्रै पनि उहाँको विरोध हुँदाखेरि के भनिन्छ भने सङ्घीयता विरोधीको ट्याग लगाइन्छ। तर जहाँ पृथ्वी सुब्बा गुरुङलाई फेरि सङ्घीयताको कट्टर पक्षधर र यो जसरी हुन्छ संस्थागत गर्नुपर्ने नेता हो र त्यो मुख्यमन्त्री पनि हो, संविधान बनाउने बेलादेखि नै तपाईँ त्यसमा टसमस हुनुहुन्न, बडो जोरदार रूपमा सङ्घीयता कार्यान्वयनमा लाग्नु भएको छ। एकातिर सङ्घीयताको विरोधीको ट्याग लागेको मान्छे, अर्कोतिर कडा सङ्घीयताको पक्षधरको ट्याग त नभनौँ, तपाईँलाई त सङ्घीयताको पक्षधर नै मान्छेहरूको बिचको यो मिलन चाहिँ के खाले हो भन्ने छ कि बडो अचम्मको। होइन, त्यो त त्यस्तो हो नि। पार्टीभित्र चाहिँ के हुन्छ भने सबै इस्युमा चाहिँ उहाँ र मेरो डिफर भए त म अर्को गुटमै हुन्थेँ नि होइन। यो सङ्गीतको सवालमा त तपाईँलाई म भन्छु आज सङ्गीतको सवालमा किन केपी ओली
मलाई त सबैले प्रहारै गरेको हो नि, मिटिङमा सबै त मै गरे हो नि। कसैले 3वटा प्रदेश भनौ, नाम किन लिइराख्नु, ती अब हाम्रो पार्टीमा हुनुहुन्न। कसैले 4वटा प्रदेश भनौ, केपीले 3 देखि 5 भन्नुभयो छलफलको क्रममा। धेरै चल्दैन होला, चाहिँ समस्या हुन्छ होला, खर्चले कहाँ धान्छ भन्नुभयो। मैले भने 10वटासम्म बनाऊ न, अनि त्यही छलफलको क्रममा चाहिँ 7वटामा चाहिँ आइपुग्यो नि हामी, होइन? त्यसैले मान्छेको विचार त मान्छेलाई लाग्न सक्छ नि, संहिताले अलिक चल्दैन कि, किन कसैको अनुभव छैन, होइन? कसैको अनुभव छैन। ठिक छ, त्यसो भए आज एउटा कुरा नढाँटिकन भनिदिनु, यो संहिताको विषय उठ्दा, संहिताको कुरा उठ्दाखेरि केपीजी र तपाईँको बिचमा कहिलेकाहीँ त्यस्तो मतभिन्नता अहिले पछिल्लो पटक केही आउँछ कि आउँदैन? अहिले त केही पनि भएको छैन नि, किनभने हामीले उहाँले मलाई के भन्नुभयो भने, किन आत्तिनुहुन्छ तपाईँ, किन हतारो गर्नुहुन्छ, म संहिता कार्यान्वयन नगर्ने भनेको छु। संविधान चाहिँ यो संविधान बनाउने कुरा, संविधान बनाउने कुरामा हामीले बनाएको संविधान हो नि, तपाईँहरूले बनाएको संविधान, यो संविधान चाहिँ कसरी कार्यान्वयन गर्नु थाहा छैन। तपाईँ चाहिँ छिटो गरौँ भन्नुहुन्छ, धेरै गरौँ, चाँडै गरौँ भन्नुहुन्छ, म बिस्तारै गर्ने भने हो। मैले सबै कुरा मिलाएर लानु बिस्तारै गरौँ, त्यति मात्रै फरक। तर उहाँकै कारणले स्पिड मात्रै सबैभन्दा सुरक्षित मुख्यमन्त्रीको पद गयो। अनि त्यो त उहाँको कारणले किन भन्ने, माधव नेपालको कारणले भन्नुहोस् न, प्रचण्डको कारणले भन्नु न, उहाँको कारणले किन? मुख्य नेतृत्व उहाँ हुनुहुन्थ्यो नि त, त्यो त व्यवस्थापन गर्न नसकेपछि त मूल नेतृत्वमै प्रश्न उठ्छ। उहाँ भएर म मुख्यमन्त्री भयो नि त फेरि, त्यो पनि त हो नि, होइन? अनि उहाँलाई के हाम्रो चाहिँ यो पृथ्वी स्वरूपलाई बचाउँ भन्ने लागेको थिएन होला, अनुग्रहित नै। तर परिस्थिति त्यही ठाउँमा पुगिसक्यो कि तपाईँको झगडा गर्दा गर्दा सारा गर्दा डिजाइन सिजाइन आदि इत्यादि जे भन्छौँ, कतिपय उहाँ चाहिँ के अरे दुधले नुहाएको चाहिँ मान्छे हो भन्ने म भन्दिनँ नि, मैले भनेको छैन नि, गल्ती उहाँको पनि कमजोरी, त्यो कमजोरीको कारणले पनि यस्तो चाहिँ नभए केही न केही भएको छ, होइन? एउटा मात्रै प्रश्न, अब एमाले यो महाधिवेशनबाट आफूलाई कसरी नयाँ देखाउँदैछ, कसरी फरक देख्ने हो जनताले, कार्यकर्ताले एमालेलाई? होइन, नेकपा एमाले चाहिँ आज केमा फरक हुनेछ? अस्तिको एमाले जो नेकपा मिल्नुभन्दा अगाडिको एमाले र अहिलेको एमालेमा फरक के हुनेछ? अहिले त धेरै फरक छ नि, त्यही नेता यो अहिले गुटबाट मुक्त एमाले, गुटबाट मुक्त एमाले चाहिँ आजसम्म किन घोषणा नगरे भनेको छ नि, गुटबाट त उहिले घोषणा गरिसकेको हुन्छ, आफ्नो गुटै घोषणा गरिसकेको हुन्छ नि। गुट नभएर चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ कसले एक्लै उमेर दिँदाखेरि चाहिँ समस्या पर्छ कि भन्ने छ। त्यस कारणले गुटमुक्त एमाले एकीकृत, पुरानो जबजको विचारधारा बोकेको त्यही एमाले जला छोडेर जनताको जनवादमा समाहित भएको थियो, फेरि त्यसबाट ब्याक भएर पुरै त्यही जबजा जहाँ त्यसले पार नलागेर नेकपा माओवादी केन्द्रसँग मिल्नु परेको थियो, त्यही पुरानो एमाले हुनेछ, साङ्गठनिक संरचना यही हुनेछ, त्यही पुरानो एमाले। त्यो गलत कुरा हो। फेरि मलाई चाहिँ मलाई आधा घन्टा व्याख्या गर्ने चाहिँ के अरे प्रश्न गर्नु छैन, त्यो हामीले जबजा छोडेर गरे आएन। हामीले जनताको जनवाद भने चाहिँ बहुदलीय भन्ने कुरा चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ इज्जत बचाइदिनु लागि, बहुदलीय राख्ने बित्तिकै उहाँहरूको इज्जत जाने भयो, सबै एमालेको भयो त के भयो भन्ने भयो हुनाले हामीले जनताको जनवाद त्यसको सार हो, त्यसको रूप भनेको बहुदलीय हो। अन्त्यमा त्यसो भए नयाँ एमालेको नेतृत्व जो सम्भवतः केपी ओलीजी नै आउनुहुनेछ, तर पुरानो आलोचना गरिएको दम्बी घमण्डी केपी ओलीको नेतृत्व होइन, अब परिवर्तित केपी ओलीको नेतृत्वको नयाँ एमाले नेतृत्वको अनुशासित, एकताबद्ध, सुदृढ, व्यवस्थित एमाले अब। हस्, धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद।